नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको गीत आज रिलिज भइसकेको छ। हामी उक्त गीतको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय दर्शकले नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको पहिलो गीत भिजिट भिसामा बोलको गीतलाई हेर्नको लागि एकदमै धेरै पर्खेर बसिरहेका थिए र यो गीत कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका थिए। फाइनली आज नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको पहिलो गीत सार्वजनिक भइसकेको छ। यो गीत सार्वजनिक भएको यतिखेर 2 घन्टा बितिसकेको छ भने 2 घन्टा बितिसक्दाखेरि यो गीतले एकदमै राम्रो युट्युबमा भ्युज, त्यसै गरी एकदमै राम्रो पोजिटिभ कमेन्टहरू पाइसकेको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, पुष्पल खड्का, निरुता सिंह, वर्षा राउत, आचल शर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। पछिल्लो समय दर्शकबिनले दाल भात तरकारी फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेको भनेर एकदमै धेरै कमेन्टहरू गरिरहनु भएको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म निर्माण गरेको टिमले नै गत वर्ष नेपाली कथानक चलचित्र 17 गते फिल्म रिलिज गरेको थियो। 17 गते फिल्मको पनि गीत सङ्गीत सुपर टुपर हिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर दर्शकहरू दाल भात तरकारी फिल्मको गीत हेर्नको लागि पनि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। फाइनली यस फिल्मको गीत रिलिज भइसकेको छ र दर्शकहरूले मन नै पराइसकेका छन् र एकदमै पोजिटिभ कमेन्टहरू पनि गरिरहेका छन्। यदि तपाईँले अहिलेसम्म नि नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको गीत हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला भन्दै म बिदा मान्न चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाउनुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद। नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी। यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।